जसले भन्दै हिँड्थ्यो टाइम छैन टाइम छैन, त्यो मान्छेको अहिले कुनै काम छैन काज छैन, पार्टी गर्दै हिँड्नेहरूको बेहाल छ, पब्जी खेल्नेहरूको त लास्टै बबाल छ, मिठो केही खाऊ भने राम्रो लुगा लाऊ भने नुहाएर च्याट परी जियो भेट्न जाऊ भने लकडाउन छ लकडाउन छ यो धरतीमा लकडाउन छ लकडाउन छ लकडाउन छ जता हेर्यो हेलो हेलो दा अँ भाइ कस्तो छौ म राम्रै छु दा तपाईँ म पनि राम्रै छु यार बोरिङ दिनभरि घरको घरमै हो नि दा अँ घरको घरमै यार जिन्दगी झन्नु भएको छ अन्त दिनभरि के गर्छ घरमा दा के गर्छु दिनभरि हजुर ल अन्त सुनाए त ए हुन्छ दा सबसे पहिला त म निन्द्रामै फोनलाई चल्छु फोनलाई अनलक गरेर वाट्सएपतिर जान्छु अनि हेर्छु को कोले गरेको छ मेसेज मलाई तेरो दाइको मन ठुलो सबलाई दिन्छु रिप्लाई अनि उठ्छु खाटबाट फ्रेस हुनु लागि जान्छु ब्रेकफास्टमा जे छ त्यो म बम्छु बम खान्छु दोकान हेरौँ सारा बन सपनामै चिउर तान्छु ह्या बोरिङ भयो मलाई नाना थरी कफ तान्छु अनि त्यही त हुने लडी बढी खाटमा हुन्छु दली मली मिस्यु बेबी भन्दै गर्लफ्रेन्डलाई कल गरी गरी एभ्री दिनको इन्स्टा इन्स्टा दिनको वाट्सएप सरी सरी काट्दिन्छु अन्त दा रोडतिर जाने कामहरू गरेको छैन होला नि थाहा छ होला नि रोडतिर त रोड जाने हिम्मत छैन चाकमा भाटा खान्छ के टेस्ट गर्छ केटी भेटे त पुगी लान्छ जसले केयरलेस गरेर हिरो भएर घुम्नु जान्छ त्यस्तो मान्छेहरूलाई कोरोनाले काँचो खान्छ म त दिनभरि यही गर्छु काम केही छैन रे घरभित्रै बस्नु हेरे चाहे दिन होस् या महिना रे सेनिटाइजर खतम दोकानमा पनि यो छैन रे जिन्दगी भयो झन्डो गर्नु परे खान्छ छैन यो कोरोना भर्सेस इन्सानियतको रेस यो रेसमा हारे भने इन्सान नै हुन्छ शेष आओ साथ मिलेर अब बचौँ हाम्रो देश अहिले फिलहालको लागि घरमा बस त्यही हो बेस्ट नपाए बोर्डरमा बसिरहेछन् ज्यानको माया लागेर खोला तरी फर्किरहेछन् पल भरमा कोरोनाले लामो दूरी लियो विश्वको अर्थतन्त्र डाउन पारिदियो आफू आफू बचेर समूहलाई बचाऊ आफ्नो केयर आफै गरी कोरोनालाई भगाऊ